नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। आज हामी बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन एक्ट जसलाई बाफिया भनिन्छ त्यसको बारेमा डिटेलमा डिस्कसन गर्नेछौँ। जुन बाफिया छ, बाफिया तपाईको बैंक एन्ड फाइनेन्शियल एक्ट यो चाहिँ 101 पेजको छ, त्यही पनि पिडिएफमा भने लङ कुरा हो। त्यही भएर हामीले यसलाई दुईटा पार्टमा कभर गर्नेछौँ, पार्ट 1 र पार्ट 2 मा। र पार्ट 1 मा हामी डिटेलमा धेरै कुराहरू डिस्कसन गर्नेछौँ र यो हो पार्ट 1। फर्स्टमा त हामीले बुझ्नुपर्छ बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन एक्ट किन आवश्यक छ। पहिला तपाईहरुले के बुझ्नुस् भन्दाखेरि नेचुरल पर्सन र कम्पनीमा के फरक हुन्छ, हाउ नेचुरल पर्सन एन्ड लिगल एन्टिटीज आर डिफरेन्शिएटेड, यो दुईटा कसरी डिफरेन्शिएट हुन्छ भनेर तपाईले बुझ्नुपर्ने हुन्छ है। नेचुरल पर्सनले जे कुरा पनि गर्न पाउँछ, तर जुन लहरू बनाएको छ यो गर्न पाउँदैन भनेर त्यो बाहेक चाहिँ नेचुरल पर्सनले सबै कुराहरू गर्न पाउँछ। जस्तै म छु, अब ब्रिदिङ गर्न पाउँछ कि पाउँदैन भनेर सोध्नु पर्दैन, म ब्रिदिङ गरिहाल्छु बिकज त्यस्तो कुनै पनि एक्ट छैन जसले ब्रिदिङ गर्नबाट रोकेको छ। म हाँसिरहेको छु, म रोइरहेको छु, कुनै एक्ट छैन। सो नेचुरल पर्सनले सबै कुराहरू गर्न पाउँछ अनलेस कुनै एक्टले त्यसलाई रोकेको छैन। त्यही अपोजिट हाम्रो कम्पनीहरूको केसमा हुन्छ, लिगल एन्टिटीको केसमा। लिगल एन्टिटीमा के हुन्छ भन्दाखेरि त्यो कुरा मात्रै गर्न पाउँछ जुन एक्टमा छ है। सो यो दुईटा डिफरेन्शिएट छ। नेचुरल पर्सनमा चाहिँ जे पनि गर्न पायो एक्सेप्ट केही कुरा रोकेको छ भने त्यो गर्न पाएन हैन, कुनै एक्टले रोकेको छ गर्न पाएन। तर लिगल एन्टिटीको केसमा कस्तो हुन्छ, जे कुरा एक्टमा लेखेको छ त्यो मात्रै गर्न पाउँछ, अरु केही पनि गर्न पाउँदैन। सो यो बेसिक डिफरेन्सको कारणले गर्दाखेरि हामीलाई आजको दिनमा कुनै पनि कम्पनी चलाउँदाखेरि कम्पनी एक्ट हैन, केही कुराहरुको लागि पनि एक्टको आवश्यकता पर्छ। जस्तै राष्ट्र बैंक खोल्यो, राष्ट्र बैंक खुल्दाखेरि राष्ट्र बैंकले के गर्ने, राष्ट्र बैंक कसरी इस्टाब्लिश गर्ने, राष्ट्र बैंकमा गभर्नर कसरी सिलेक्ट एपोइन्ट गर्ने, डेपुटी गभर्नरहरू कसरी एपोइन्ट गर्ने, कसरी स्टाफिङ गर्ने हैन, उसका जिम्मेवारी के भनेर सबै कुराहरू त अब केहीमा त आउनु पर्यो नि। नेचुरल पर्सन त हैन, लिगल एन्टिटी हो त्यो, त्यसको लागि केही त आउनु पर्यो। सो के आयो त, नेपाल राष्ट्र बैंक एक्ट आयो। त्यसै गरी अब जब हाम्रो कम्युनिटीमा, हाम्रो देशमा बैंक र फाइनेन्शियल इन्स्टिट्युसनहरू खुल्छन्, कुनै पनि लिगल एन्टिटी खुल्छन् भने उनीहरूको जिम्मेवारी के, उनीहरूले खोल्ने प्रोसिजर के हैन, अनि उनीहरूको डाइरेक्टर कसरी एपोइन्ट हुन्छ, उनीहरूले के बिजनेस गर्न पाउँछ, के गर्न पाउँदैन, त्यो सबै कुराहरू समेटेर केही कुरा त आउनु पर्यो हैन। त्यसै गरी हाम्रो बैंक, हाम्रो जुन देशमा बैंक र फाइनेन्शियल इन्स्टिट्युसन का जिम्मेवारी, खोल्ने तरिका, त्यसका रेस्पोन्सिबिलिटिज, डाइरेक्टरका रेस्पोन्सिबिलिटिज, सबै कुराहरूलाई समेटेर जुन एक्ट आएको छ त्यसलाई हामी भन्छौँ बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन एक्ट। त्यसलाई नै बाफिया भन्ने हो। अब तपाईले आफ्नो बैंक खोल्नु छ भने बाफिया पढ्नु पर्यो हैन। तपाईले बैंक र फाइनेन्शियल इन्स्टिट्युसन चाहे जेसुकै पनि खोल्नु छ, माइक्रो फाइनान्स खोल्नु छ कि डेभलपमेन्ट बैंक खोल्नु छ कि बैंक खोल्नु छ कि तपाईले बाफिया हेर्नु पर्यो। तपाई बैंकको कर्मचारी हुनुहुन्छ भने पनि बाफिया पढ्नु पर्यो। बैंकले के गर्छ भनेर तपाईलाई बुझ्नु छ भने पनि बाफिया पढ्नु पर्यो। सो बाफिया हाम्रो कहाँ आवश्यक छ भनेपछि तपाईलाई यदि बैंकिङको पूर्ण नलेज चाहिन्छ भने तपाईले बाफिया हेर्नै पर्ने हुन्छ। अब यसो हेर्दाखेरि तपाईलाई त्यो टर्मिनोलोजीहरू, जुन बैंकका टर्मिनोलोजी हुन्छन्, कमन मान्छेहरूलाई अलिक गाह्रो हुन सक्छ। प्लस हाम्रो कस्तो कल्चर छ भनेपछि ठुला ठुला पिडिएफहरू, एक्टहरू पढ्न अलिकति अल्छी लाग्छ। त्यही भएर मैले फुल ट्राई गरेको छु कि तपाईलाई यो जुन बाफिया बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन एक्ट छ त्यसलाई एकदमै डिटेल रूपमा बुझाउने हिसाबले प्रेजेन्ट गर्नेछु है त। सो लेट्स बिगिन। ओके, च्याप्टर 1 मा हाम्रो डेफिनेसनहरू थियो। बैंक भनेको के हो हैन, अनि त्यसपछि
हाम्रो नेटवर्थ भनेको के हो, सामान्य डेफिनेसनहरू चाहिँ च्याप्टर 1 मा छ, जुन मैले एक्सक्लुड गरेको छु बिकज अब तपाईहरुलाई मैले बैंक भनेको के हो भनेर डिफाइन चाहिँ यसमा गरेन। च्याप्टर 2 मा तपाईको बैंक खोल्ने प्रोसेस भनेको थियो। यदि तपाईले बैंक र फाइनान्शियल इन्स्टिट्युसन खोल्नु छ भने कुन प्रोसेसमा जानुपर्छ भन्ने चाहिँ च्याप्टर 2 मा थियो। जुन च्याप्टर 2 मा तपाईले अब हेर्नुस्, बैंक खोल्नु छ भने तपाईको प्राइभेट लिमिटेड हुँदैन, बैंक भनेको कहिले पनि पब्लिक लिमिटेड हुन्छ है। पब्लिक लिमिटेड भइसकेपछि तपाईले फर्स्टमा कम्पनी रेजिस्टर अफिसमा दर्ता गराउनु पर्ने हुन्छ। तपाईको एमओए एओए डाइरेक्टरको डिटेल सबै कुराले तपाईले फर्स्टमा त कम्पनी रेजिस्टर अफिसमा पब्लिक लिमिटेडमा दर्ता गराउनु पर्छ। वान्स तपाईले त्यहाँ दर्ता गराइसकेपछि फेरि राष्ट्र बैंकमा तपाईले एप्रुभललाई राष्ट्र बैंकसँग लाइसेन्स माग्नको निमित्त तपाईले राष्ट्र बैंकलाई त्यो सबमिट गर्नुपर्ने हुन्छ। वान्स तपाईले सबमिट गरिसकेपछि राष्ट्र बैंकले सबै एक्जामिन गर्छ। यदि उलाई तपाईको प्रपोजल र तपाईको कम्पनीको स्ट्याटस सबै कुरा मन पर्यो भने मात्रै तपाईलाई लाइसेन्स दिन्छ, अदरवाइज तपाईलाई लाइसेन्स दिदैन। त्यसैगरी कुनै बाहिरको बैंकहरू छ, फोरेन जुन बैंकहरू छन्, उनीहरूले नेपालमा ब्रान्च अफिस खोल्नु पर्यो हैन, या कुनै पनि तपाईको शाखा खोल्नु पर्यो, कन्ट्र्याक्ट अफिस जे पनि खोल्नु पर्यो भने उनीहरूले राष्ट्र बैंकलाई एउटा के दिनुपर्छ त एप्रुभलको निमित्त एप्लिकेसन दिनुपर्छ र त्यो सम्पूर्ण अधिकार राष्ट्र बैंकसँग हुन्छ कि उलाई एप्रुभल दिने या नदिने भनेर। सो हाम्रो च्याप्टर 2 मा चाहिँ बैंक खोल्ने प्रोसेस बताएको छ। यदि तपाईले त्यसलाई डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईले बाफियाको च्याप्टर 2 चाहिँ हेर्नुस्, कुन कुन डकुमेन्टहरू तपाईले सबमिट गर्नुपर्ने हुन्छ भनेर। तर ब्रिफ चाहिँ मैले भनिदिसके। मैले यो प्रेजेन्टेसनमा हामी च्याप्टर 3 देखि स्टार्ट गर्नेछौँ, जुन चाहिँ प्रोभिजन्स रिलेटिङ टु ट्रान्जेक्सन अफ सेक्युरिटिज। मानौँ तपाईले अब बैंक खोल्ने एप्रुभल लिइसक्नु भएको छ र अब हामीले बैंक खोल्ने एप्रुभल त लियौं, अब त्यो शेयरहरू जुन हुन्छ, अब शेयर डिक्लेरेसन गर्नु पर्यो, शेयर हामीले डिस्ट्रिब्युट गर्नु पर्यो पब्लिकमा भने त्यसको निमित्त के तपाईको प्रोभिजन्सहरू छ, प्रावधानहरू के छ, त्यस्तो शेयरहरू हामीले यदि पब्लिक अफरिङ गरिरहेछौँ भने फर्स्टमा त तपाई बुझ्नुस्, शेयरलाई हामी यहाँ बेसिकली दुईटा शेयरको कुरा गर्नेछौँ। एउटा प्रमोटर शेयर हुन्छ र अर्को अर्डिनरी शेयर है। शेयरको टाइप त थुप्रै छ, तर हामी यो होल प्रेजेन्टेसन भरि दुईटा शेयर हामी कमन रूपमा बोल्नेछौँ। एउटा प्रमोटर शेयर र अर्को हुन्छ अर्डिनरी शेयर। प्रमोटर शेयर भनेको संस्थापक शेयरहरू हो र अर्डिनरी शेयर भनेको नर्मल शेयरहरू जुन पब्लिकमा हाम्रो अफरिङ भइरहेको हुन्छ, त्यो शेयरलाई हामी अर्डिनरी शेयरको रूपमा बुझ्नेछौँ। प्रमोटर शेयर भनेको संस्थापक जुन व्यक्तिहरूले, जुन ग्रुपका व्यक्तिहरूले मिलेर त्यो अर्गनाइजेसन खोलिरहेछ, तिनीहरूले होल्ड गरेको शेयरलाई हामी प्रमोटर शेयर भन्छौँ। जस्तै आजको दिनमा बैंक खोल्नु छ भने पुरा जनता गएर बैंक त खोलेको होइन, 10 जना 20 जना या 8 जना 10 जना मिलेर ओके बैंक खोल्ने भनेर उनीहरूले डिसाइड गर्छ र उनीहरूले सुरुको लगानी हामी गर्छौँ भनेर केही शेयरहरू होल्ड गरेर उनीहरूले के गर्छ त राष्ट्र बैंकमा निवेदन दिन्छ, उनीहरूलाई नै हामी प्रमोटर शेयर्स भन्छौँ। ठीक छ, त्यो जुन शेयर होल्ड गर्ने व्यक्तिहरू छन्, संस्थापक जुन छन् अर्गनाइजेसनका, तिनीहरूलाई हामी प्रमोटर शेयर्स भन्छौँ। ओके, अब भयो के भनेपछि तपाईले राष्ट्र बैंकबाट एप्रुभल पाउनुभयो बैंक खोल्नलाई। अब तपाईले पब्लिकमा पनि शेयर अफर गर्ने भनेर डिक्लेरेसन गर्नुभयो। आखिर तपाईले त्यो गर्नु नै पर्ने हुन्छ, एकछिनपछि त्यो पनि आउँछ। सो तपाईले के भन्नुभयो भन्दाखेरि अब पब्लिकलाई शेयर दिन्छौँ भनेर तपाईले भन्नुभयो। पब्लिकलाई शेयर अफर गर्नु त्यति सजिलो छैन। स्टेप 1 मा तपाईले प्रोस्पेक्टस रेडी गर्नुपर्ने हुन्छ। के रेडी गर्नुपर्ने हुन्छ? यो प्रोस्पेक्टस। अब यो प्रोस्पेक्टस भनेको के हो भन्दाखेरि एउटा यस्तो तपाईको के भन्छ प्याम्पलेट टाइपको हो हैन, जसमा तपाईको डिटेल इन्फर्मेसन हुन्छ। प्याम्पलेट तपाईको सायद के भन्छ रिटर्न तपाईको पहिला त अब पेपरमा हुने गर्थ्यो भने अहिले त अब डिजिटलाइज पनि हुन सक्यो, त्यसमा प्रब्लम छैन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको डिटेल इन्फर्मेसन अबाउट द कम्पनी, तपाईको कम्पनीको स्ट्याटस, तपाईको कम्पनीको पोजिसन, एभ्रिथिङ त्यसमा आउँछ र त्यसको बेसिसमा चाहिँ अब
तपाईले इन्फर्मेसन प्रोभाइड गर्नुहुन्छ हाम्रो बैंक यस्तो हो, हाम्रो फाइनान्शियल इन्स्टिट्युसन यस्तो छ, यसमा यति नेटवर्थ छ, यसमा यतिको फाइनान्शियल स्ट्याटस छ, तपाईले सबै डिक्लेयर गरिसकेपछि तपाईको भिजन यो हो, मिसन यो हो, सबै कुराहरू जब तपाईले डिक्लेयर गर्नुहुन्छ अनि जनताले त्यो कुराहरू हेर्छ र पब्लिकले वान्स हेरिसकेपछि जसलाई मन पर्छ उले तपाईको आइपिओ शेयरहरू किन्न सक्यो हैन। सो प्रोसेस चाहिँ यो हो। अब तपाईले इन्फर्मेसन नै नदिकन आइपिओ, अब हाम्रोमा कल्चर कस्तो छ, आइपिओ खुल्यो भने हाल्ने चलन छ नि त, तर होइन नि त्यो। कुनै पनि कम्पनी, एउटा बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनको केस मात्र होइन, जोसुकैले पनि तपाईको यदि पब्लिक अफरिङमा जान्छ भने उले स्टेप 1 मा प्रोस्पेक्टस दिनुपर्ने हुन्छ है। त्यो प्रोस्पेक्टसको आधारमा मात्रै मान्छेलाई जब इन्फर्मेसन थाहा हुन्छ कम्पनीको बारेमा, त्यसपछि मात्र पब्लिकले त्यो कम्पनीमा लगानी गर्ने या नगर्ने भनेर डिसाइड गर्ने हो। तर अब हाम्रो केसमा अब 10 किता 20 किता हेरेर हुन्छौँ, सो म्याटर गर्दैन भन्ने पनि हामीले सोचिरहेको हुन्छौँ। तर युजली चाहिँ जाने भनेको तपाईको अन द बेसिस अफ प्रोस्पेक्टस हो। सो के हुन्छ त, फर्स्टमा बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले त्यो प्रोस्पेक्टस जुन छ त्यो चाहिँ सेक्रेटरिज बोर्ड अफ नेपाललाई धितोपत्र जुन छ हाम्रो सेक्रेटरिज बोर्ड अफ नेपाल, त्यहाँ गएर चाहिँ त्यो रेजिस्टर गराउँछ र सेक्रेटरिज बोर्ड अफ नेपालले तपाईको प्रोस्पेक्टस हेर्छ, सबै कुरा डिटेल हेरेर तपाईलाई वान्स एप्रुभल दियो भने त्यसपछि तपाईँ राष्ट्र ब्याङ्कमा जानुहुन्छ र राष्ट्र ब्याङ्कलाई पनि तपाईले भन्नुहुन्छ ओके सेक्रेटरी बोर्ड अफ नेपालले हामीलाई एप्रुभल दिइसकेको छ, हाम्रो नेम लिस्ट उहाँहरूले राख्न रेडी गर्नु भएको छ भने तपाईले पनि हामीलाई एप्रुभल दिनु पर्यो र हामी अब पब्लिक अफरिङमा जान्छौँ र सेयर इस्यु गर्छौँ बजारमा भनेर चाहिँ कुनै पनि बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले यो प्रोसेसबाट पब्लिकलाई सेयर इस्यु गर्न सक्छ। ठीक छ। सो प्रोसेस चाहिँ यो हो सेयर इस्यु गर्ने। अब सेयर इस्यु गर्दाखेरि कोलाई कति % दिने भन्ने कुरा आउँछ। फर्स्ट हाम्रो अलटमेन्ट अफ सेयर्स भन्ने छ। सेयर अलटमेन्ट गर्दाखेरि कुनै पनि बैंक र फाइनान्शियल इन्स्टिट्युसनले कम्तीमा पनि 30% सेयर चाहिँ कसको लागि छोड्नुपर्छ, जनरल पब्लिकलाई। हेर्नुस् है, 100% सेयर्समा 30% सेयर चाहिँ जनरल पब्लिकलाई नै दिनुपर्ने हुन्छ कुनै पनि बैंक र फाइनान्शियल इन्स्टिट्युसनले। त्यही भएर तपाईले कुनै पनि बैंकलाई हामी प्राइभेट लिमिटेड बैंक भन्न सक्दैनौं, बिकज इट इज पब्लिक अफरिङ हुन्छ। कति % हुन्छ, 30%। त्यही भएर कुनै पनि बैंक अटोमेटिकली पब्लिक लिमिटेड हुन जान्छ है। 30% सेयर चाहिँ तपाईले पब्लिकलाई दिनुपर्ने हुन्छ। अब 30% पब्लिकलाई दियो भने 70% प्रमोटरले होल्ड गर्न पायो भनेपछि क्वेशन आन्सर हो यस, तपाईको 70% प्रमोटरले होल्ड गर्न पाउँछ। तर क्वेशन के छ भनेपछि यदि 70% सेयर प्रमोटरले होल्ड गर्छ भने त्यस्तो केसमा के भइदिन्छ भने तपाईको अलिकति प्रब्लम आउन जान्छ। कस्तो प्रब्लम आउँछ, प्रमोटर सेयरहरुको केस अहिले हामी पढ्छौं। सो प्रमोटर सेयर्स 51% भन्दा बिलो चाहिँ हुन पाउँदैन है। नियम चाहिँ के छ भन्दाखेरि 51% भन्दा बिलो चाहिँ प्रमोटर सेयर हुन पाउँदैन। मिनिमम 30% पब्लिकलाई अफर गर्न पर्छ। सो यो त मिनिममको कुरा हो नि त। सो म्याक्सिमम कति अफर गर्न पाउने रहेछ पब्लिकलाई भनेपछि 49%, बिकज 51% त प्रमोटर हुनै पर्छ भनेको छ भने बाँकी कति रह्यो 49%। सो 49% सम्म पब्लिकलाई सेयर अफर गर्न पायो। तर यो 30% जब म भनिरहेको छु जनरल पब्लिकलाई, यो 30% को मिनिङ हो नेचुरल पर्सन है, इन्डिभिजुअल्स। कुनै कम्पनी फर्मको कुरा गरेन, जस्तै कुनै बैंकले आफ्नो सेयर नागरिक लगानी कोषलाई दिन्छ। आजको दिनमा एलआईसी ले होल्ड गरेको छ, एनएलआईसी ले होल्ड गरेको छ, धेरै कम्पनीहरूले पनि होल्ड गरेको छ। तर त्यो होल्ड गरेको जुन सेयर्स छ त्यो हाम्रो पब्लिक अफरिङमा पर्दैन, जनरल पब्लिक अफरिङमा पर्दैन। 30% चाहिँ कम्तीमा पनि नेचुरल पर्सनले होल्ड गरेको हुनु पर्यो। अब बाँकी कति रह्यो त 19%। त्यो 19% मा चाहिँ के आउन सक्छ त, कम्पनीहरुदेखि लिएर कर्पोरेट बडीहरुदेखि लिएर फर्महरु, तिनीहरु चाहिँ त्यो बाँकी रहेको 19% मा पर्न सक्छन्। सो मिनिमम 51% प्रमोटर सेयर हुनु पर्यो, 30% मिनिमम जनरल पब्लिक हुनु पर्यो र बाँकी रहेको जनरल पब्लिक पनि हुन सक्यो, तपाईको अरु तपाईको फर्म कम्पनीहरु पनि हुन सक्यो र त्यसै भित्र प्रमोटरहरु पनि हुन सक्यो। ठीक छ, क्लियर? ओके।
अनि अर्को के छ भनेपछि कुनै पनि बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले 0.5% जति शेयर्स आफ्नो एम्प्लोइलाई के गर्न सक्छ, प्रोभाइड गर्न सक्छ। अब यो 0.5% भन्ने बेला जब म यो 0.5% भनिरहेको छु, यो 0.5% भनेको चाहिँ त्यो जुन 30% जनरल पब्लिकलाई अफर गरेको छ त्यो बाहेकको है। 30% त त्यहाँ गर्नै पर्यो, एम्प्लोइलाई दिने मन छ भने 30.5% भयो हैन। सो आखिर एम्प्लोइ भनेको पनि जनरल पब्लिकले हो। सो एम्प्लोइलाई पनि दिने मन छ भने 30% त त्यहाँ पहिला क्राइटेरिया फुलफिल गर्नु पर्यो, प्लस 0.5% यहाँ राख्नु पर्यो र 30.5% हुन जान्छ पब्लिक अफरिङ। ठिक छ। र अर्को कुरा के हो भन्दाखेरि यहाँ मैले भनिसके, जस्तै तपाईको 30% पब्लिकलाई गर्यो हैन, दियो, 0.5% एम्प्लोइलाई दियो, अब बाँकी कति रह्यो, 69.5% रह्यो। अब भोलि गएर 69.5% मा हामीले अझ त्यो शेयरमा अझ पब्लिकलाई दिन्छु, अझ म कुनै कम्पनीलाई दिदिन्छु, कर्पोरेट बडीलाई या कुनै एम्प्लोइलाई दिन्छु भनेपछि त्यस्तो केसमा चाहिँ प्रमोटर शेयर मिनिमम 51% चाहिँ राख्नुपर्छ, बाँकी रहेको प्रोभाइड गर्दा नो प्रब्लम। सो बाँकी रहेको कति हुन्छ तपाईको 18.5% जुन छ, 18.5% त्यो बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले अझ पब्लिकलाई अफर गर्न सक्यो, या तपाईको एम्प्लोइलाई दिन सक्यो, या तपाईको कसलाई दिन सक्यो त, कर्पोरेट बडी फर्म जुनसुकैलाई पनि प्रोभाइड गर्न सक्यो। सो तपाईको स्ट्रक्चर क्वेसन आउला, जनरल पब्लिकलाई कति % शेयर बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले अफर गर्नुपर्छ भनेपछि उत्तर हो एटलिस्ट 30%, र म्याक्सिमम कति हो भनेपछि 49%। किन 49%? बिकज 51% त प्रमोटर शेयर हुनुपर्छ। ठिक छ। अर्को क्वेसन आउला, एम्प्लोइलाई कति % शेयर्स बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले प्रोभाइड गर्न सक्छ त उत्तर हो 0.5%। ठिक छ। प्रमोटर शेयर्स कति % हुनै पर्छ भनेपछि उत्तर हो 51%। ठिक छ। सो यसरी तपाईको क्यापिटल स्ट्रक्चर बन्छ कुनमा, बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनमा। केही प्रब्लम छ? छैन। अब प्रमोटर शेयर किन प्रब्लमेटिक हुन्छ, किन मान्छेहरूले प्रमोटर शेयर भन्दा अर्डिनरी शेयर रुचाउँछ हैन, त्यसको उत्तरको चाहिँ त्यसको उत्तर तपाईले यसमा पाउनुहुन्छ। अर्को प्रोभिजन छ, यो प्रोभिजन अन्तर्गत तपाईले जुन होल्ड गरेको शेयर्स छ त्यसलाई तपाईले बेच्न चाहनुहुन्छ या त्यसलाई प्लेजिङ भनेको धितो राख्ने हो है, सो रोक्का राख्ने हो। सो तपाईले त्यसलाई रोक्का राख्दै हुनुहुन्छ भने त्यसका निमित्त के प्रोभिजन छन्। अब सुन्नुहोस्, यदि तपाईसँग अर्डिनरी शेयर्स छन् भने त्यस्तो केसमा केही पनि प्रब्लम भएन, तपाईले कसैलाई सोध्नै पर्दैन, बेच्नलाई सोध्नु परेन, किन्नलाई सोध्नु परेन, धितो राख्नलाई या रोक्का राख्नलाई सोध्नु परेन, बिकज अर्डिनरी शेयर भनेको नर्मल शेयर हो, त्यो तपाईको अधिकारको विषय हो। ठिक छ। तर इफ यु आर होल्डिङ अ प्रमोटर शेयर, यदि तपाईले प्रमोटर शेयर होल्ड गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ राष्ट्रिय बैंकका प्रोभिजनहरू छन्। के हुन्छ भन्दाखेरि तपाईले प्रमोटर शेयर होल्ड गरेको दिनदेखि 5 वर्षसम्म, 5 इयर्ससम्म तपाईले त्यो शेयर्सलाई न त सेल गर्न सक्नुहुन्छ, न त त्यसलाई रुक्का राखेर ऋण निकाल्न सक्नुहुन्छ। हेर्नुस् है। सो दिस इज वाइ पिपल गो फर अर्डिनरी शेयर। युजुअली मान्छे अर्डिनरी शेयरमा किन जान्छ भनेपछि अर्डिनरी शेयरको लागि किन्न, बेच्न, रोक्का राख्न कसैको रोकटोक छैन भने, तर तपाईँ यदि प्रमोटर शेयर होल्ड गर्दै हुनुहुन्छ भने तपाईले किनेको दिनदेखि या तपाईले होल्ड गरेको दिनदेखि 5 वर्षसम्म तपाईले न त त्यसलाई बेच्न सक्नुहुन्छ, न त त्यसलाई तपाईले रोक्का राख्न सक्नुहुन्छ। बुझ्नुभयो? फर्स्ट क्लज। सेकेन्ड क्लज, 5 वर्षपछि पनि प्रब्लम छ यहाँ। यदि तपाईले 5 वर्षपछि पनि, 5 वर्षसम्म त गर्नै पाउनु भएन, 5 वर्षपछि पनि तपाईले यदि त्यो शेयरहरू रुक्का राख्ने या बेच्ने तपाईले सोच्दै हुनुहुन्छ भने तपाईले राष्ट्र बैंकसँग अप्रुभल लिनुपर्ने हुन्छ। अब यहाँ सुन्नुहोस् है, अप्रुभल त लिनुहुन्छ, तर राष्ट्र बैंकले एउटा कन्डिसन दिन्छ कि यदि तपाईले बेच्दै हुनुहुन्छ भने तपाईले जनरल पब्लिकलाई बेच्न सक्नुहुन्न, त्यो बेच्ने भनेको तपाईले कुलाई मात्रै हो, अर्को प्रोमोटरलाई बेच्नुस् भनिदिन्छ। अर्को टेन्सन छ। बुझ्नुभयो? सो यदि तपाईले प्रमोटर शेयर होल्ड गर्नुभएको छ, 5 वर्षसम्म त ट्रान्जेक्सन नै गर्न पाउनु भएन, 5 वर्षपछि पनि तपाईले बेच्ने खोज्दै हुनुहुन्छ भने तपाईले प्रायर राष्ट्र बैंकको अप्रुभल लिनु पर्यो र एउटा कन्डिसन हुन्छ कि तपाईले त्यो शेयर
अझ कसलाई मात्र बेच्न पाउनुहुन्छ, प्रमोटरलाई मात्र बेच्न पाउनुहुन्छ भन्ने कन्डिसन हुन्छ। क्लियर छ यहाँसम्म? ओके। अनि त्यसपछि हेर्नुहोस् है, अब त्यो त भयो, रुक्क राख्न त पाउनु भयो है। 5 वर्षपछि राष्ट्र ब्याङ्कको एप्रुभल लिएर रुक्क राखेर तपाईँले लोन चाहिँ लिन सक्नुहुन्छ, त्यसमा प्रब्लम छैन। तर अब थर्ड केस के छ भनेपछि, तर यो नियम कसका लागि लागू छैन भनेपछि, यदि कुनै सेयर होल्डर छन्, प्रमोटर सेयर होल्डर जसले 2% भन्दा बिलो सेयर होल्ड गर्नुभएको छ भने त्यसको लागि चाहिँ त्यो माथिको प्रावधान राष्ट्र ब्याङ्कसँग अप्रुभल लिइराख्नु पर्ने होइन, बेच्नलाई या रुक्का राख्नलाई चाहिँ त्यो परेन। तर कति पछि? 5 वर्षपछि। 5 वर्षपछि तपाईँसँग यदि 2% मात्रै, तपाईँले 2% या 2% भन्दा बिलो, लेस देन 2%, 2% नभनौँ, लेस देन 2% को कुरा गरौँ, 2% भन्दा बिलो यदि तपाईँले प्रमोटर सेयर होल्ड गर्नुभएको छ भने त्यस्तो केसमा चाहिँ तपाईँले राष्ट्र ब्याङ्कसँग प्रायर एप्रुभल लिइराख्नु पर्ने आवश्यकता छैन। तपाईँले रुक्का पनि राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो प्रमोटर सेयरहरू बेच्न पनि सक्नुहुन्छ। ठिक छ। तर अब के भयो भनेपछि 10 वर्ष तपाईँले त्यो सेयर होल्ड गर्नुभयो र अब भन्नुभयो कि होइन, अब म यो प्रमोटर सेयर होल्ड गर्न सक्दैन, म यसलाई अर्डिनरी सेयर बनाउन चाहन्छु, कन्भर्ट गर्न चाहन्छु भने त्यस्तो केसमा पनि राष्ट्र ब्याङ्कले तपाईँलाई कन्भर्जन प्रोसेसमा जान त सक्छ। तर कति वर्षपछि? 10 वर्षपछि कन्भर्जनमा जान्छ। बिकज किन जान्छ ल भन्नुहोस् त? बिकज भेरी सिम्पल, हामीले अघि के भनेको थियौँ, प्रमोटर सेयर 51% हुनुपर्छ, 30% पब्लिकलाई दिन्छौँ, अझ बाँकी त तपाईँको कति रह्यो त 19%। सो उसले के गरिदिन्छ? कन्भर्जनमा त लान्छ। तर त्यो केसमा कन्भर्जनमा जाँदाखेरि एउटा कन्डिसन के हुन्छ भनेपछि क्यापिटल मार्केटमा इन्फ्लुएन्स हुनु भएन होइन, अनि त्यसपछि ब्याङ्किङ र ओभरअल फाइनेन्सियल सेक्टरमा पनि इम्प्याक्ट हुनु भएन। भयो के भन्दाखेरि जब तपाईँको प्रमोटर सेयर अर्डिनरी सेयरमा कन्भर्ट हुन्छ त्यो बेला क्यापिटल मार्केटमा के भइदिन्छ? त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको सेयरहरूको सप्लाई बढ्छ। सप्लाई बढ्यो भने चाहिँ प्राइसमा प्रब्लम आउन सक्छ। त्यही भएर प्रमोटर सेयरबाट अर्डिनरी सेयर गर्दाखेरि सप्लाई अफ सेयर्स जुन हुन्छ बढ्ला अनि प्राइसमा तलमाथि फ्लक्चुएट आइदेला। सो यो सबै कुराहरूलाई ध्यानमा राखेर मात्रै राष्ट्र ब्याङ्कले 10 वर्षपछि तपाईँको प्रमोटर सेयरलाई अर्डिनरी सेयरमा कन्भर्जन गर्न सक्छ। अब हेर्नुहोस्, अझ अर्को प्रब्लम के छ भन्दाखेरि निषेध गरिएको छ तपाईँको सेयर किन्ने बेच्ने है, ट्रान्जेक्सन अफ सेक्युरिटिजलाई निषेध गरिएको प्रोभिजन छ। यो प्रोभिजन जुन छ यो कसलाई एडप्टेबल छ भनेपछि कम्पनीका डाइरेक्टरहरू, कम्पनीको सिइओ, कम्पनीको अडिटर अनि कम्पनी सेक्रेटरी अफ ब्याङ्क, सो यिनीहरूलाई चाहिँ यो कुराहरू निषेध गरिएको छ कि जबसम्म तपाईँ माथि पावरफुल पोजिसनमा बस्नु भएको छ तबसम्म तपाईँले त्यो कम्पनी, त्यो ब्याङ्कका या फाइनेन्सियल इन्स्टिट्युसनका सेयरहरू न त किन्न पाउनुहुन्छ न त तपाईँले त्यो बेच्न पाउनुहुन्छ। बिकज के हुन्छ भन्दाखेरि माथिको लेभलसँग त्यो ब्याङ्कको एक्चुअल पोजिसन थाहा भइरहेको हुन्छ, तल काम गर्ने मान्छेहरूलाई थाहा हुँदैन, पब्लिकलाई पनि थाहा हुँदैन। तर माथिको मान्छेहरूलाई त सबै थाहा हुन्छ नि यो ब्याङ्क अब माथि गइरहेछ कि ब्याङ्क अब तल गइरहेछ। यदि ब्याङ्क माथि जाने सिचुएसन छ भने उनीहरू सेयर किनेर राखिदियो भने भोलि गएर उनीहरूलाई टन्न फाइदा हुन्छ, बिकज भोलि त मार्केटको प्राइस बढ्छ। तर भोलि कम्पनी डाउन गइरहेछ भने उनीहरू के गरिदिन सक्छन् त? सेयर बेचिदिन सक्छन् होइन, आजै बेचेर भोलि त वात्तै घट्ला सेयरको प्राइस। सो यसले गर्दाखेरि पनि मार्केट इन्स्टेबिलिटी क्रिएट हुन सक्छ र फेयर मार्केट जुन हाम्रो कन्सेप्ट छ त्यो स्टेबिलिटी हुन सक्दैन। र त्यसले गर्दाखेरि चाहिँ जुन मान्छेहरू अकाउन्टसँग या कम्पनीसँग डाइरेक्टली रिलेटेड छन् माथि टप लेभलमा, उनीहरूलाई चाहिँ के गरिदिएको छ त? जबसम्म उनीहरू त्यो पोजिसनमा बस्छन् उनीहरूले त किन्न पाएन, बेच्न पाएन, त्यति मात्रै होइन उनीहरूले भोलि छोडेर म किन्छु भन्न पनि पाएन। 1 वर्षसम्म उनीहरू रिटायरमेन्ट, त्यो ब्याङ्क त्यो पोजिसन छोडेको, त्यो काम छोडेको 1 वर्षसम्म पनि किन्ने बेच्ने काममा इन्भल्भ हुन पाउँदैनन्। ठिक छ, कारण पनि मैले भनिदिएँ किन पाउँदैनन् भनेर। अब अर्को कुरा के छ भन्दाखेरि तर यो नियम लागू हुँदैन कुन केसमा भनेपछि जुन केसमा अब डाइरेक्टरले डाइरेक्टरलाई बेच्छ भने के प्रब्लम, एउटा प्रोमोटरले अर्को प्रोमोटरलाई बेच्छ भने त्यो पनि प्रब्लम छैन, डाइरेक्टरले प्रोमोटरलाई बेच्छ भने केही प्रब्लम छ त? छैन नि। आखिर त्यो इन्टरनल कुरा हो, त्यो दुईटै मान्छेलाई नै कन्फिडेन्सियलिटी थाहा छ भने यस्तो केसमा चाहिँ प्रब्लम
हुँदैन। यस्तो केसलाई निषेध चाहिँ गरिएको छैन। अब अर्को छ प्रोभिजन प्रोहिबिट अन बाई ब्याक अफ बाई ब्याङ्क अर फिनान्सियल इन्स्टिट्युसन अफ इट्स अन सेयर्स भनेको छ। यो प्रोभिजन्सले के भन्छ भन्दाखेरि यो प्रोभिजनले यो प्रावधानमा के भनेको छ भन्दा कुनै पनि ब्याङ्कले तपाईले 30% पब्लिकलाई सेयर दिइसक्नुभयो, 19% अर्को पब्लिकलाई या तपाईले कुनै फर्म कम्पनीलाई पनि डिस्ट्रिब्युट गरिसक्नु भएको छ भने त्यो सेयरहरू तपाईले बाइब्याक गर्न सक्नु हुँदैन भन्छ। ठीक छ, एक। अनि दोस्रो कुरा, जस्तै मिस्टर वाई भन्ने मान्छेले तपाईको अर्डिनरी सेयर किनेको रहेछ, अनि त्यो मान्छेले त्यही सेयर लगेर तपाईको ब्याङ्कमा आयो र मलाई यो धितो राखेर लोन दिनुस् भन्दाखेरि तपाईले त्यस्तो गर्न पाउनु हुँदैन है। सो तपाईकै आफ्नै सेयरको अगेन्स्टमा कुनै पनि ब्याङ्कले लोन दिन पाउँदैन भनेर खोलिदिएको छ। ठीक छ, ओके। अब यहाँसम्म त हामीले सेयरको कुरा गर्यौं। अब हामी के कुरा गर्छौं भन्दाखेरि डाइरेक्टर्स या चीफ एक्जिक्युटिभ अफिसर्स का बारेमा के प्रावधानहरू छन् हाम्रो बाफियामा है। फर्स्टमा हामी डाइरेक्टरको कुरा गरौँ, त्यसपछि हामी चीफ एक्जिक्युटिभ अफिसरको कुरा गरौँला। सो फर्स्टमा बोर्ड अफ डाइरेक्टरको कुरा गरौँ। क्लियर? अब बोर्ड अफ डाइरेक्टरमा कम्तीमा एटलिस्ट 5 जना हुनुपर्छ र म्याक्सिमम 7 जना हुनुपर्छ भनेर क्ल्यारिफाई गरेको छ। सो यदि हामीसँग ब्याङ्कको कुनै पनि बोर्ड अफ डाइरेक्टरमा, ब्याङ्क होस् चाहे फाइनेन्सियल इन्स्टिट्युसन होस्, कुनै पनि जब बोर्ड अफ डाइरेक्टर बन्छ त्यस्तो केसमा चाहिँ मिनिमम 5 जना हुनुपर्छ र म्याक्सिमममा 7 जना हुनुपर्छ। र त्यसै गरी अब हेर्नुहोस् है, तपाईको अहिलेसम्म के भएको छैन अरे, मानव नयाँ ब्याङ्क हो नि त मेरो हैन, मेरो नयाँ ब्याङ्क छ अरे, भर्खर ब्याङ्क खोलेको छु। अब कहाँबाट जेनरल मिटिङ हुन्छ? जेनरल मिटिङ गराइसकेपछि मात्रै तपाईले डाइरेक्टर अपोइन्ट हुन्छ हैन। युजुअली के हो, एनुअल जेनरल मिटिङ हुन्छ र त्यहाँदेखि डाइरेक्टरहरू छानिन्छन्। तर अब नयाँ ब्याङ्क छ भने त्यस्तो केसमा त जेनरल मिटिङ कन्डक्ट भएको छैन। सो जेनरल मिटिङ कन्डक्ट नहुन्जेलसम्म चाहिँ प्रमोटरहरूले नै के गर्न सक्छ त, तपाईको डाइरेक्टर्सहरूलाई चाहिँ अपोइन्ट गर्न सक्छ। सो जेनरल मिटिङ भयो भने चाहिँ त्यहाँदेखि कन्डक्ट हुन्छ। जुन केसमा जेनरल मिटिङ कन्डक्ट भएको हुँदैन त्यस्तो केसमा चाहिँ प्रमोटरहरूले डाइरेक्टरलाई के गर्न सक्छ त, अपोइन्ट गर्न सक्छ। र त्यसै गरी कुनै बेला डाइरेक्टरको सिट भ्याकेन्ट रह्यो, मानौ 7 जना डाइरेक्टरहरू छानिएको थियो, त्यो 7 जना मध्ये 1 जना या त डिमाइज हुनुभयो या त उहाँको केही कामले पोजिसन छोडेर जानुभयो भने त्यस्तो भ्याकेन्ट सिटलाई चाहिँ त्यही जुन बोर्ड अफ डाइरेक्टर छ त्यही मान्छेहरूले चाहिँ 1 जना एक्स्ट्रा डाइरेक्टरलाई थप्न सक्ने अधिकार चाहिँ हुन्छ। ठीक छ। अनि त्यसै गरी हेर्नुस्, कुनै पनि कर्पोरेट बडीले यदि के गरेको छ त, तपाईको शेयर सब्स्क्राइब गरेको छ, मानौ XYZ ब्याङ्क छ, त्यसको 15% शेयर्स नागरिक लगानी कोषले होल्ड गरेको छ अरे हैन। त्यस्तो केसमा के हुन्छ त, नागरिक लगानी कोषले जति उसको भागमा डाइरेक्टरहरू पुग्छन् त्यति आफ्नो भागमा पुगेका डाइरेक्टरहरू नागरिक लगानी कोषले अपोइन्ट गर्न सक्छ। ठीक छ। र त्यो अपोइन्ट गर्दाखेरि नागरिक लगानी कोषले के ध्यान गर्नु पर्यो भने जुन डाइरेक्टर एक ब्याङ्कलाई दिएको छ त्यही डाइरेक्टर अर्को ब्याङ्कलाई पनि दिन पाउँदैन। त्यस्तो केसमा चाहिँ व्यक्तिहरू चाहिँ फरक फरक अपोइन्ट नोमिनेट गर्नु पर्यो। तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको केसमा यो कुरा लागू हुँदैन, किनकि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेको हाम्रो ब्याङ्क एन्ड फाइनेन्सियल जुन इन्स्टिट्युसन छन् यिनीहरू भन्दा डिफ्रेन्ट क्लासिफिकेसनमा पर्छ र यसको नेचर नै फरक भएको हुनाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा नोमिनेट हुने मान्छे र XYZ ब्याङ्कमा नोमिनेट हुने मान्छे चाहिँ सेम हुन पायो। तर A क्लास, B क्लास, C क्लास र D क्लासमा जुन मान्छे नोमिनेट हुन्छ त्यो सेम मान्छे चाहिँ अर्कै ABCD मा चाहिँ नोमिनेट हुन पाउँदैन है। सो यसरी चाहिँ कर्पोरेट बडीले पनि आफ्नो भागको चाहिँ डाइरेक्टरहरू पठाउने चलन चाहिँ छ। ठीक छ। सो उनीहरुकै यहाँ काम गर्ने स्टाफहरू हुन्छन् अनि उनीहरुले चाहिँ यो ब्याङ्कको डाइरेक्टर भनेर कुनै मान्छेलाई पठाइरा हुन्छ, त्यो अहिले पनि ट्रेन्ड लागू नै छ। अनि त्यसै गरी कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले आजको दिनमा 1 जना इन्डिपेन्डेन्ट डाइरेक्टर र 1 जना चाहिँ हाम्रो महिला डाइरेक्टर भनेर चाहिँ छुट्याउने गरेको छ है। अब इन्डिपेन्डेन्ट डाइरेक्टर हामीले कसलाई भन्छौं भनेपछि तपाई भेरी सिम्पल के बुझ्नुस् भनेपछि त्यस्तो डाइरेक्टर जोलाई त्यो ब्याङ्क प्रति कुनै पनि
फाइनेन्शियल इन्ट्रेस्ट नभएको है उसलाई, जस्तै अब तपाईँको त्यो ब्याङ्कमा टन्न सेयर छ भने त तपाईँलाई त डिभिडेन्डको लोभ छ नि होइन, त्यो भनेको तपाईँको फाइनेन्शियल इन्ट्रेस्ट भएको पार्ट हो। तर इन्डिपेन्डेन्ट डिरेक्टर भनेको त्यस्तो व्यक्ति हो जसलाई एकदम इन्डिपेन्डेन्ट छ कि त्यो ब्याङ्कप्रति, कुनै फाइनेन्शियल इन्ट्रेस्ट नभएको व्यक्ति, कुनै रिलेसनमा नभएको व्यक्ति, त्यस्तो व्यक्तिलाई हामी इन्डिपेन्डेन्ट डिरेक्टर भन्छौँ। सो इन्डिपेन्डेन्ट डिरेक्टर हुनको निमित्त एउटा बेसिक क्राइटेरिया भनेको तपाईँको जुन सेयर होल्डिङ छ 0.1% भन्दा बढी तपाईँले सेयर होल्ड गरेको हुनु भएन। सो यदि तपाईँले त्यो कम्पनीमा त्यो ब्याङ्कमा 0.1% भन्दा बढी सेयर होल्ड गर्नुभएको छ भने तपाईँ इन्डिपेन्डेन्ट डिरेक्टरको लागि एलिजिबल हुनु हुँदैन। ठिक छ। सो यसले के जनाउँछ भनेपछि तपाईँको त्यो ब्याङ्कमा कुनै पनि फाइनेन्शियल इन्ट्रेस्टहरू चाहिँ छैन भनेर नै इन्डिपेन्डेन्ट डिरेक्टरको कन्सेप्ट आएको हो। यसमा चाहिँ नलेजफुल मान्छेहरूलाई ल्याउने चलन छ, जस्तै तपाईँको कुनै विज्ञ मान्छेहरू चाहिँ आउने गर्छन् इन्डिपेन्डेन्ट डिरेक्टरमा। र अब 7 जनामा एकजना चाहिँ इन्डिपेन्डेन्ट डिरेक्टर, एकजना चाहिँ महिला ल्याउने ट्रेन्ड छ भनेपछि अब बाँकी कति रह्यो 5 जना चाहिँ हाम्रो प्रमोटर सेयर होल्डरदेखि लिएर र पब्लिक सेयर होल्डर चाहिँ आउने गर्छन्। अर्को कुरा तपाईको यदि हैन मैले प्रमोटर सेयर होल्डर 20% होल्ड गरेको छु र मेरो भागमा 2 जना डाइरेक्टर पर्छन् भने म अब 2 जना डाइरेक्टर ल्याउन सक्दैन, बिकज एउटै फ्यामिली मेम्बरबाट 1 जना भन्दा बेसी हुन पाउँदैन है। तपाईं भेरी सिम्पल के सुन्नुस् भन्दाखेरि सेम टाइममा एक परिवारबाट 1 जना भन्दा बढी डाइरेक्टर हुन पाउँदैन। ठीक छ ल, अब यो भयो। अनि त्यसपछि अर्को कुरा भनेको अब चेयरपर्सन कसरी सिलेक्ट हुन्छ भनेपछि जुन डाइरेक्टरहरू सिलेक्ट हुन्छन् पब्लिकबाट डाइरेक्टर जान्छ हैन, बिकज पब्लिक भने पनि ठुलो मेजोरिटी हो नि, 30% त मिनिमम होल्ड गरेको मान्छे हैन त पब्लिक भने हो, त्यहाँबाट डाइरेक्टर जान्छन्। त्यसपछि तपाईको प्रमोटरहरू 51% होल्ड गरेको हुन्छ, उनीहरुबाट जान्छन्। अनि तपाईको अर्को कुले होल्ड गरे हुन्छ, कर्पोरेट कम्पनीहरूले होल्ड गरे हुन्छ, सो उनीहरुबाट जान्छन्। यसरी डाइरेक्टरहरू जान्छन् र सबै डाइरेक्टर गइसकेपछि त्यो डाइरेक्टरहरूले चेयरपर्सन यो मान्छेलाई बनाउने भनेर मेजोरिटी भोट दिन्छन् र जसले मेजोरिटी पाउँछ त्यो मान्छे के बन्छ त चेयरपर्सन बन्छ। ठीक छ। त्यसैगरी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बाहिरको कम्पनीको पनि लगानी हुन्छ के, जस्तै नेपाल बांग्लादेश ब्याङ्कमा हाम्रो बाहिरको लगानी छ, अब उनीहरूले पनि त आखिर बोर्डमा त बस्नु पर्यो। त्यस्तो केसमा के हुन्छ भन्दाखेरि त्यो बाहिरको कम्पनीले कुनै व्यक्तिलाई एउटा अल्टरनेट डाइरेक्टरको रूपमा बसाउन सक्छ है। जति पर्सेन्ट सेयर उसले होल्ड गर्छ त्यो होल्ड गरेको बापत उसको भागमा जति कम्पनी जति डाइरेक्टर पर्सन त्यति डाइरेक्टर चाहिँ उसले अल्टरनेट डाइरेक्टरको रूपमा बसाउन चाहिँ सक्छ। सो यहाँसम्म हामीले डाइरेक्टर कसरी सिलेक्ट हुन्छ, कस्तो कस्तो डाइरेक्टर हुन्छ, डाइरेक्टर कतिजना छन् भनेर हामीले बुझ्यौँ। अब चाहिँ हामी टर्म अफ द अफिस अफ द डिरेक्टरको कुरा गर्छौँ। यसमा चाहिँ के हुन्छ भनेपछि एउटा डिरेक्टर सिलेक्ट भइसकेपछि उसको टेन्युर कति त भन्ने कुरा आउँछ। कुनै पनि डिरेक्टर यदि वान्स सिलेक्ट भयो भने त्यसको टाइम फ्रेम भनेको 4 वर्ष हो। ठीक छ। तपाई डाइरेक्टरमा सिलेक्ट हुनुभयो भने तपाईको 4 वर्ष टाइम फ्रेम हुन्छ र तपाई रिएपोइन्ट र रिनोमिनेट पनि हुन पाउनुहुन्छ। सो तपाई डाइरेक्टर हुनुभयो, तपाई रिएपोइन्ट पनि हुनुहुन्छ, तपाई रिनोमिनेट पनि गर्न पायो। आज 4 वर्षसम्म बस्ने अनि अर्को पालि पनि तपाईले अझ उठेर डाइरेक्टरमा उठ्न पाइयो र उठेर अझ तपाईले जित्नुभयो भने अगेन तपाई डाइरेक्टर हुन पाउनुहुन्छ। तर इन्डिपेन्डेन्ट डिरेक्टरको केसमा त्यस्तो हुँदैन। इन्डिपेन्डेन्ट डिरेक्टरको केसमा चाहिँ तपाईले यो वर्ष 4 वर्षको लागि इन्डिपेन्डेन्ट डिरेक्टर बस्नुभयो भने अर्को चोटि तपाईले त्यो ब्याङ्कमा इन्डिपेन्डेन्ट डिरेक्टरको रूपमा उठ्न पाउनुहुन्न र तपाईलाई त्यहाँ अपोइन्टमेन्ट मिल्दैन। ठीक छ। म्यानेजिङ डिरेक्टर र चेयरम्यानको केसमा कस्तो हुन्छ भने, चेयरपर्सनको केसमा कस्तो हुन्छ भने चेयरपर्सनहरू जुन छन् उनीहरू चाहिँ 2 कन्जिक्युटिभ टाइम पिरियड भन्दा बढी चाहिँ हुन नपाउने प्रावधान छ। यसको मिनिङ के हो भन्दाखेरि कुनै चेयरपर्सन हुनुहुन्छ आजको दिनमा, उहाँ चाहिँ 4 वर्ष फर्स्टमा हुनुभयो र त्यसपछि अर्को 4 वर्ष पनि उहाँ नै हुनुभयो भने थर्ड टाइम फेरि उहाँलाई चेयरपर्सन बनाउन मिल्दैन। त्यस्तो केसमा कसरी, तर अर्को लुप होल त छ हामीसँग। कस्तो छ भनेपछि आज 4 वर्ष उहाँ हुनुभयो,
अर्को 4 वर्ष पनि उहाँ नै हुनुभयो, फेरि बीचमा अर्को मान्छे आउनुभयो, फेरि अगेन 4 वर्षपछि उहाँ चाहिँ आउन सक्नुहुन्छ। सो यसरी चाहिँ आउन पायो। तर कन्जुकेटिभ हाम्रो लगातार हेर्ने हो भने 8 वर्ष वान्स तपाईँले कन्टिन्यू काम गरिसक्नुभयो भने अब त्यसपछि चाहिँ आउन सक्नुहुन्न। सेम कुरा सिओमा पनि लागू हुन्छ। अब डाइरेक्टर हुनलाई क्वालिफिकेसन के चाहियो? एक त तपाईँको उमेर 25 वर्ष हुनैपर्छ। पहिला त्यो भन्दा नि पहिला यहाँ हेरौँ, बेसिक क्वालिफिकेसन हेरौँ है। फर्स्ट क्वालिफिकेसन चाहिँ तपाईँले कम्तीमा 5 वर्ष काम गरेको हुनु पर्यो डाइरेक्टरको रूपमा, होइन? लोकल ब्याङ्कमा, चाहे फाइनेन्सियल इन्स्टिट्युसनमा, चाहे कुनै पनि कर्पोरेट बडीमा, या त गभर्मेन्टमा अफिसर लेभलमा 5 वर्ष काम गरेको हुनु पर्यो। हेर्नुहोस् है, अब तपाईँको यहाँ कति लुप होल छ। यहाँ अर भन्ने वर्ड युज भएको छ। सो यो भएपछि मात्रै डाइरेक्टर हुने भन्ने होइन, यो भए पनि हुन्छ या त अर्को अप्सन छ तपाईँसँग। सो 5 वर्ष यहाँ एजुकेसनको कुरा आएको छ छैन, यहाँ कुरा के मात्र आएको छ? एक्सपिरियन्स। 5 वर्षको एक्सपिरियन्स तपाईँको के भन्छ, डाइरेक्टरको रूपमा काम गरेको, या ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा काम गरेको, या कर्पोरेटमा काम गरेको, या कुनै गभर्मेन्ट अफ नेपालमा काम गरेको। अब भर्खर एजुकेसनको कुरा आयो यहाँ। और तपाईँसँग ब्याचलर डिग्री छ भने तपाईँसँग कम्तीमा 3 वर्ष काम गरेको भए हुन्छ। यहाँ ब्याचलर डिग्री भन्ने वर्ड युज गरेको छैन, 5 वर्ष काम गरेको भन्यो। यहाँ ब्याचलर डिग्री छ भने 3 वर्ष काम गरेको भए पनि पुग्यो भन्ने वर्ड आयो। और अझ हेर्नुहोस् है, यो पनि छैन। लास्ट, तपाईँले मास्टर डिग्री गर्नुभएको छ भने पनि तपाईँ के को लागि एलिजिबल, क्वालिफाइड हुनुभयो? डाइरेक्टरको लागि। सो यो भए नि हुन्छ, और यो भए नि हुन्छ, और यो भए नि हुन्छ भन्ने चाहिँ प्रावधान राखेको छ। ठिक छ? ओके। तर अब इन्डिपेन्डेन्ट डिरेक्टर सिलेक्ट गर्नु पर्यो भने के हुन्छ त? हेर्नुहोस् त, डिरेक्टर कहाँबाट आउँछ? 51% सेयर प्रमोटरले होल्ड गर्छ भने प्रमोटर सेयर होल्डर डिरेक्टर आउँछ। 30% पब्लिकले होल्ड गर्छ भने 30 त्यहाँबाट नि पब्लिक सेयर होल्डरहरू आउँछन्। त्यसपछि बाँकी रहेको 19% युजली कम्पनीहरूले लिएको हुन्छ। एलआइसी, एनएलआइसी, नागरिक लगानी कोष, होइन, यस्ता यस्ता कम्पनीहरूले लिइरहेको हुन्छ। त्यहाँबाट डिरेक्टरहरू आउँछन्। कहिलेकाहीँ अब बाहिरको कम्पनी लिएको छ भने उनीहरूको रूपमा अल्टरनेट डिरेक्टरहरू आउँछन्। अब हामीले भनिसक्यौँ 5 जना त्यस्तै डिरेक्टरहरू आउँछन्, 1 जना इन्डिपेन्डेन्ट, 1 जना महिला भनेर 7 जना हुन्छ। अब इन्डिपेन्डेन्ट डिरेक्टर छान्नु छ भने उसको क्वालिफिकेसन, सरी म यहाँ गएँ होइन। इन्डिपेन्डेन्ट डिरेक्टर छान्नु छ भने उसको क्वालिफिकेसन मास्टर डिग्री हुनु पर्यो, ए क्लासलाई र बी क्लासलाई। अनि सी र डीलाई चाहिँ, अब सीलाई चाहिँ ब्याचलर भए पनि हुन्छ, अनि बी पनि यदि नेसनल लेभल होइन भने ब्याचलर डिग्री भयो हुन्छ। डीको लागि चाहिँ राष्ट्र ब्याङ्कले आफ्नै प्रोभिजन बनाएको हुन्छ, कस्तो कस्तो क्वालिफिकेसन भएको मान्छे चाहिँ डाइरेक्टर हुन पायो भनेर चाहिँ छुट्याइदिएको छ। ठिक छ? अब हामी कुन व्यक्ति डिरेक्टर हुन पाउँदैन, डिस्क्वालिफाइड हुन्छ भन्नेमा चाहिँ लाग्यौँ है त। डिरेक्टर हुनको निमित्त मिनिमम एज 25 हुनैपर्छ, तर तपाईँको यदि उमेर 25 पुगेको छैन भने तपाईँ डिरेक्टर हुन पाउनुहुन्न। यदि कुनै मान्छे मेन्टली फिट छैन या रेसनल डिसिजन लिन सक्दैन भने त्यस्तो मान्छे पनि डिरेक्टर हुनलाई एलिजिबल छैन। कुनै मान्छे ब्याङ्करप्ट भएको छ भने त्यस्तो मान्छे पनि पाएन। कुनै मान्छे ब्ल्याकलिस्टेड भएको छ र ब्ल्याकलिस्टेड भइसकेपछि पनि उसको नाम रिमुभ भइसक्यो मानव ब्ल्याकलिस्टबाट पनि, भने पनि डिरेक्टर हुन पाउँदैन। त्यो ब्ल्याकलिस्टको जुन नाम हटाएको 3 वर्ष कटेको चाहिँ हुनु पर्यो। सपोज आज मेरो नाम ब्ल्याकलिस्टबाट हट्यो भने म आजै डिरेक्टर हुन पाउँदैन। त्यो नाम हटेको 3 वर्षपछि मात्रै त्यो मान्छे डिरेक्टरलाई एलिजिबल हुन्छ है। त्यसै गरी कुनै व्यक्ति कुनै ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसनको ट्रान्जेक्सनमा डाइरेक्टली इन्भल्भ छ, डिपोजिट, लोन, होइन, यस्ता कुराहरूमा डाइरेक्टली इन्भल्भ छ र इन्ट्रेस्टेड मान्छे हो भने त्यस्तो केसमा पनि, फाइनेन्सियल इन्ट्रेस्ट एकदमै देखाइरहेको छ भने त्यस्तो मान्छे पनि डिरेक्टरमा इन्भल्भ हुन पाउँदैन है। अनि त्यसै गरी स्टक एक्सचेन्जको मेम्बरसिप लिएको या सेक्युरिटी ब्रोकरको, मर्चेन्ट ब्याङ्करको मेम्बरसिप लिएको मान्छे पनि डिरेक्टर हुन पाउँदैन। ठिक छ? र कुनै मान्छे, अब यो पनि सुन्नुहोस् है,
आर्टिकल अफ एसोसिएसनले के भनेको छ भनेपछि कुनै बेला तपाईले बनाउँदाखेरि डाइरेक्टर हुनको निमित्त कम्तीमा 1000 सेयर होल्ड गरेको हुनुपर्छ भन्ने तपाईले कम्पनी खोल्दाखेरि आर्टिकल अफ एसोसिएसनमा लेख्नु भएको छ भने, र अब के भयो भनेपछि तपाईले लेखेको कुरा उले होल्ड गरेकै छैन, उले 900 सेयर मात्र होल्ड गरेको छ भने त्यस्तो व्यक्ति पनि डाइरेक्टर हुन पाउँदैन। र अर्को कुरा, कुनै मान्छेले सरकारको ट्याक्स तिरेको छैन भने त्यस्तो मान्छे पनि डाइरेक्टर हुन पाएन। अनि त्यसै गरी कुनै मान्छे चिटिङमा, फर्जरी, फ्रडमा, करप्सनमा, थ्याफ्टमा यदि कोही मान्छे जेल चलान भएको छ र त्यो जेल चलानबाट लौले मुक्तै भयो भने पनि त्यो मुक्त भएको 10 वर्षपछि मात्रै त्यो मान्छे डाइरेक्टरलाई एलिजिबल हुन्छ, तर 10 वर्षसम्म एलिजिबल हुँदैन। ठीक छ। सो यस्ता सबै कुराहरू। अनि अर्को कुरा, अघि मैले भने जस्तै इन्डिपेन्डेन्ट डिरेक्टर हुनको निमित्त कम्तीमा पनि उसँग 0.1% भन्दा कम सेयर होल्ड गरेको हुनु पर्यो है इन्डिपेन्डेन्ट डिरेक्टर। सो यदि उसले 0.1% भन्दा माथि सेयर होल्ड गरेको छ भने त्यस्तो व्यक्ति इन्डिपेन्डेन्ट डिरेक्टर हुन पाउँदैन। ठीक छ। तर यो सबै केस हटायो भने, अघि मैले भनेको थिएँ कुनै एम्प्लोइले काम गरिरहेछ भने त्यो डाइरेक्टली इन्भल्भ छ ट्रान्जेक्सनमा भने त्यो मान्छे डिरेक्टर हुन पाउँदैन भन्ने त भन्यौँ। तर कुनै एउटा ब्याङ्कले आफ्नो सब्सिडाइरी कम्पनी खोल्यो, ल मानौँ कुनै एउटा ब्याङ्कले आफ्नो क्यापिटल खोल्यो भने त्यो क्यापिटलमा चाहिँ हाम्रो एम्प्लोइ नै के हुन पाउँछ त, डाइरेक्टर हुन पाउँछ। जस्तै मिस्टर एक्स भन्ने मान्छे एउटा एबिसी ब्याङ्कमा काम गर्नुहुन्छ र एबिसी कम्पनीले चाहिँ एउटा आफ्नो क्यापिटल खोल्यो है, एबिसी क्यापिटल भनेर खोल्यो भने त्यो मिस्टर एक्सलाई उहाँले चाहिँ त्यो एबिसी क्यापिटलको चाहिँ डाइरेक्टर बनाएर पठाउन सक्नुहुन्छ। सो सब्सिडाइरी कम्पनीहरूमा चाहिँ यो निषेध राखिएको चाहिँ छैन। अब त्यहाँसम्म हामीले डाइरेक्टरका क्वालिफिकेसन र डिस्क्वालिफिकेसनका कुरा गऱ्यौँ। अब चाहिँ मिटिङ अफ बोर्ड अफ डिरेक्टर्सको कुरा गरौँ। वर्षमा 12 मिटिङ हुनुपर्छ मिनिमम है। सो मिनिमम 12वटा मिटिङ हुनु पर्यो, महिनामा 1 मिटिङ जस्तो होइन कम्तीमा। सो मिनिमम 12वटा मिटिङ हुनु पर्यो र 2 मिटिङको जुन ग्याप छ 60 दिन कट्नु हुँदैन। सो कहिलेकाहीँ के हुन्छ 11 महिना घुमेर 12औं महिना मात्रै मिटिङ गर्दाखेरि पनि त 12 मिटिङ त के छ अरे, आज बोलाउँ, अर्को दिन बोलाउँ, अर्को दिन बोलाउँ, 12 मिटिङ त सिद्ध्याउन सकिन्छ। तर पङ्क्चुअलिटी हुँदैन नि त त्यसरी होइन। तपाईँको 11 महिना केही पनि गरेको छैन, 12औं महिना मात्र मिटिङ बसाएर काम भएन। सो यस्तो केसमा 2टा मिटिङको ग्याप 60 दिन एक्सिड हुनु भएन। यसको मिनिङ के हो, आज मैले एउटा मिटिङ बसाएँ भने अब तपाईँको नेक्स्ट मिटिङ भनेको कम्तीमा पनि 60 दिनभित्र हुनैपर्छ। त्यसै गरी अर्को मिटिङ फेरि अर्को 60 दिनभित्र हुनु पर्यो। यसले गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको पङ्क्चुअलिटी हुन जान्छ र मिटिङहरू टाइममा कन्डक्ट हुन्छन्। र थर्ड कुरा भनेको के भन्दाखेरि यदि 1/3 अफ पिपलले डाइरेक्टरले कुनै एजेन्डा ल्याएर हामी अब यो एजेन्डामा डिस्कसन गर्नुपर्छ भनेर एउटा रिटर्न रिक्वेस्ट गर्यो भने तपाईँको मिटिङ बोलाउनु पर्ने हुन्छ। जस्तै 7 जना छन्, 7 डिभाइड बाई 3 गर्नुहोस् होइन। अब 6 डिभाइडेड 2 हुन्थ्यो, अब 3 नै भनौँ। 3 जनाले तपाईँको 7 जना मध्ये 3 जनाले कुनै एजेन्डा ल्याएर हामीले डिस्कसन गर्नु छ यो मिटिङ यो एजेन्डामा भनेपछि तपाईँको मिटिङ कल हुन्छ एट एनी टाइम। सो कुनै पनि टाइममा मिटिङ कल गर्नु पर्ने हुन्छ। त्यसै गरी कुनै बेला यदि चेयरपर्सनको एब्सेन्स छ भने के हुन्छ त, चेयरपर्सन एब्सेन्ट भयो भने बाँकी रह्यो 6 जना। सो 6 जना मध्ये मेजोरिटी अफ पिपलले जसलाई चेयरपर्सनको रूपमा, त्यो अध्यक्षको रूपमा त्यो मिटिङको लागि छान्छ, त्यो मान्छे नै एज अ चेयरपर्सनको काम गर्न सक्छ त्यो मिटिङको लागि। त्यसै गरी कहिलेकाहीँ टाई हुने केसहरू छ। जस्तै 3 जनाले के गर्यो त, 3 जनाले हुन्छ भन्छ, 3 जनाले हुन्न भन्यो। सो डाइरेक्टर 6 जना डाइरेक्टरहरूको मिटिङ हुँदैछ, 3 जनाले हुन्छ भनेको छ, 3 जनाले हुन्न भनेको छ, 1 जना घरमा बस्नु भएको छ, उहाँ आउनु भएन मिटिङमा भने अब हुन्छ हुँदैन भन्ने ती 3 जना छन् भने यस्तो केसमा टाई भएको केसमा चाहिँ डाइरेक्टरले चाहिँ के गर्न सक्नुहुन्छ त, चेयरपर्सनले चाहिँ आफ्नो उहाँसँग एउटा भोटिङ राइट हुन्छ। कस्तो भोटिङ राइट हुन्छ भनेपछि उहाँले हुन्छ भनेपछि त्यो कुरा भयो, हुन्न भनेपछि त्यो कुरा हुँदैन। सो टाई भएको केसमा चाहिँ चेयरपर्सनले जेमा भोट हाल्छ द्याट बिकम्स दि डिसिजन। ठिक छ। सो यो कुरा पनि भन्यौँ। अनि मिटिङ कन्डक्ट हुनको निमित्त, मिटिङ भ्यालिड हुनको निमित्त कम्तीमा पनि
यहाँ छ है तपाईको मिटिङ भ्यालिड हुनको निमित्त सरी यता जाउँ मिटिङ भ्यालिड हुनको निमित्त कम्तीमा पनि कति मान्छे हुनुपर्छ भनेपछि एटलिस्ट 51% चाहिँ एटेन्डेन्ट हुनु पर्यो है सो एटलिस्ट 51% एटेन्ड भएकै हुनुपर्ने हुन्छ हरेक मिटिङमा माइन्युट रेडी गरिन्छ अनि माइन्युट चाहिँ आजको माइन्युट भनेको थाहा होला तपाईलाई के का लागि हामी मिटिङ गरिरहेछौँ एजेन्डाहरू क्लियर हुनु पर्यो त्यो एजेन्डामा निर्णयहरू के भयो त्यो सबै क्लियर हुन्छ र डाइरेक्टरहरू सबैले साइन गरेर त्यो मिटिङलाई चाहिँ हामी साइन गर्नु पर्ने हुन्छ अब यहाँ डेलिगेसन अफ पावरको कुरा छ बोर्ड अफ डिरेक्टरहरू हरेक टाइम त्यसरी कुनै पनि डिसिजन लिन बस्नु पर्यो र मिटिङ हरेक टाइम बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसनका डिसिजनहरूलाई नै बोर्ड अफ डिरेक्टर चाहियो भने र 51%हरू डाइरेक्टर भएपछि मात्र मिटिङ कन्डक्ट हुन्छ भन्ने हामीले बुझ्यौँ र त्यो हरेक टाइम पोसिबल हुँदैन बैंक र फाइनेन्शियल इन्स्टिट्युसनहरू त स्मुथली चल्नु छ सो त्यो स्मुथली चल्नको निमित्त बोर्ड अफ डिरेक्टरले चिफ एक्जिक्युटिभ अफिसरलाई पावर के गर्न सक्छ त डेलिगेट गर्न सक्छ र पावर डेलिगेसन चाहिँ हाम्रो कोलाई दिएको हुन्छ त चिफ एक्जिक्युटिभ अफिसरलाई दिएको हुन्छ सो यहाँसम्म हामीले के का बारेमा डिस्कस गर्यौं भने डाइरेक्टरका बारेमा अब हामी चिफ एक्जिक्युटिभ अफिसरको बारेमा डिस्कसन गर्छौं अब हेर्नुस् चिफ एक्जिक्युटिभ अफिसरलाई कोले अपोइन्ट गर्छ भनेपछि भेरी सिम्पल बोर्ड अफ डिरेक्टर्स सो बोर्ड अफ डिरेक्टरसँग त्यो अधिकार रहन्छ कि कुन व्यक्तिलाई सीईओ बनाउने भनेर र त्यसैगरी सीईओ को टाइम फ्रेम भनेको म्याक्सिमम 4 वर्षको हो अघि जस्तो डाइरेक्टरको केस थियो त्यस्तै यहाँ पनि हुन्छ म्याक्सिमम 4 वर्ष अनि कन्जिक्युटिभ 2 इयर्स 2 टाइमसम्म चाहिँ ऊ हुन पाउँछ 2 टर्मसम्म 4 वर्ष अहिले बस्नु पायो अनि 4 वर्ष अर्को पनि बस्न पाउनु भयो तर अब 8 इयर्स पछि चाहिँ फेरि उहाँले त्यही ब्याङ्कमा सीईओ बस्न पाउनुहुन्न अर्को ब्याङ्कमा जानु पर्यो या अर्को ठाउँ अनि त्यसपछि एकजना अर्को सीईओ आउला अनि त्यसपछि फेरि अर्को 4 इयर्समा चाहिँ फेरि उहाँले अप्लाई गर्न पाउनुहुन्छ सो कन्जिक्युटिभ 2 इयर्सको कुरा हो कन्जिक्युटिभ 2 टर्म्सको कुरा हो है यस्तो होइन कि जिन्दगीभरि नै 2 टर्म्स भन्ने कुरा चाहिँ होइन कन्जिक्युटिभ 2 टर्म्स हो लगातार 2 टर्म्स गरिसकेपछि थर्ड टर्म पाएन भन्ने मात्रै हो थर्ड टर्म अर्को मान्छेले बस्यो भने फोर्थ टर्म अझ पाउन सकिन्छ र त्यसैगरी बोर्ड अफ डिरेक्टरलाई यदि कुनै पनि सीईओ को जब सेटिस्फ्याक्टरी लागेन भने बोर्ड अफ डिरेक्टरलाई पूर्ण अधिकार छ त्यस्तो सीईओहरूलाई उहाँले निकाल्न सक्नुहुन्छ र त्यसको निमित्त पहिला सीईओ को फुल जस्टिफिकेसन र क्ल्यारिफिकेसन अनिवार्य छ अब सीईओ हुनको निमित्त के क्वालिफिकेसन र के क्वालिटीहरू हुनुपर्छ एक्सपिरियन्स हुनुपर्छ भनेर हामी यहाँ अलिकति भन्छौं एउटा त मास्टर डिग्री हुनुपर्छ सीईओ सँग है अर्को भनेको हाम्रो 10 वर्षको एक्सपिरियन्स हुनुपर्छ ठीक छ 10 इयर्स एक्सपिरियन्स या हाम्रो मास्टर डिग्री हेर्नुस् त माथि मास्टर डिग्री तल 10 इयर्स एक्सपिरियन्स 10 इयर्स एक्सपिरियन्स भयो भने ब्याचलर डिग्री भए पनि पुग्यो भन्ने छ त्यसैगरी डी क्लासको लागि यस्ता कुनै पनि स्पेसिफिकेसन छैन र एउटा सीईओ ले के गर्नुपर्छ भनेपछि मजाले राष्ट्र बैंकका सम्पूर्ण क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुन्छ ठीक छ अनि एउटा सीईओ हुनुहुन्छ र उहाँले चाहिँ कुनै अरु कम्पनीमा चाहिँ जब गर्न पाउनुहुन्न या कुनै पोजिसनलाई होल्ड गर्न पाउनुहुन्न ओके त्यहाँसम्म हामी पुग्यौं अब अर्को टपिकमा हामी गइराछौं यो बैंक भन्ने वर्ड या फाइनेन्शियल इन्स्टिट्युसन भन्ने वर्ड कोले मात्र युज गर्न पाउँछ भन्ने कुरा छ जस्तै हामीले सुन्छ नि ब्लड बैंक अब उले युज गर्न बैंक किन युज गर्यो पाउँदैन भन्ने चाहिँ होइन युजुअली जो मान्छेले अब्जेक्टिभ उसको फाइनेन्शियल ट्रान्ज्याक्सन गर्नु छ र उले पछाडी वर्ड बैंक युज गर्छ भने त्यो चाहिँ भ्यालिड हुँदैन जबसम्म राष्ट्र बैंकको उले एप्रुभल लिएको हुँदैन सो तपाईले यदि कुनै पनि टर्मिनोलोजी युज गर्दै हुनुहुन्छ फाइनेन्शियल ट्रान्ज्याक्सन युज गर्नलाई भनेपछि सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त राष्ट्र बैंकबाट एप्रुभल लिनुपर्ने हुन्छ जस्तै यो वर्ड बैंक छ यो बैंक भन्ने वर्ड ए क्लासले मात्र युज गर्न पाउँछ
र त्यसैगरी बी क्लासले डेभलपमेन्ट बैंक भनेर युज गर्नुपर्ने हुन्छ। सी ले चाहिँ तपाईको फाइनान्स कम्पनी भनेर युज गर्छ। डी ले चाहिँ तपाईको माइक्रो फाइनान्स फाइनान्शियल इन्स्टिट्युसन भनेर वर्ड युज गर्छ। ठीक छ। सो आफ्नो नामको पछाडि के लगाउने भनेर ए ले बैंक लाउन पायो, बी ले डेभलपमेन्ट बैंक लाउन पायो, सी ले फाइनान्स कम्पनी र डी ले चाहिँ के लगायो माइक्रो फाइनान्स फाइनान्शियल इन्स्टिट्युसन भनेर लगाउन पाउँछ। तर कुनै पनि नाम युज गर्दाखेरि राष्ट्र बैंकको अप्रुभल आवश्यक छ। अब हेर्नुस् हामीले क्लासिफाई गरेको छौं बैंकहरुलाई ए बी सी डी। तपाईको यो पार्ट 2 मा आउँछ कि कसरी क्लासिफाई भएको छ। ए बी सी डी जुन बैंकहरु छ, ए ले के गर्न पाउने, बी ले के गर्न पाउने, सी ले के गर्न पाउने, डी ले के गर्न पाउने भन्ने जुन कुरा छ त्यो हामी पार्ट 2 मा यो क्लासिफिकेसन अफ बैंक भनेर छुट्टै पढ्छौं। तर अहिले तपाई के बुझ्नुस् भन्दाखेरि एबीसीडी मा क्लासिफाई गरेको छ अन द बेसिस अफ पेड अफ क्यापिटल कति छ, वर्क एरिया कति हो, उनीहरुको वर्किङ एरिया कतिमा छ हैन। सो फाइनान्शियल ट्रान्ज्याक्सन कतिको गरिरहेछ। सो यो बेसिसमा चाहिँ हामीले एबीसीडी भनेर क्लासिफाई गरेको छ। तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक भनेको कुनै पनि क्लासिफिकेसनमा पर्दैन। ठीक छ। अब एउटा क्वेशन सबैको माइन्डमा के आउँछ भनेपछि जस्तै सी क्लास छ बैंक, त्यसलाई बी क्लासमा कन्भर्ट हुन्छ कि हुँदैन? अनि जस्तै बी क्लास डेभलपमेन्ट बैंक छ, त्यो ए क्लासमा डेभलपमेन्ट बैंकमा कन्भर्ट हुन्छ कि हुँदैन भन्ने क्वेशन आउँछ। अनि यसको उत्तर हो यस। तपाईको अब ए त माथि क्लासिफिकेसन हुने कुरै भएन, बी चाहिँ ए हुने, सी चाहिँ बी हुने, तर डी चाहिँ सी हुन पाउँदैन है। डी हरुले चाहिँ यो क्लेम अप्लाई गर्न पाउँदैन। सी ले पायो, बी ले पायो, तर डी ले पाउँदैन। ठीक छ। सो क्लेम गर्नलाई के गर्नु पर्यो? राष्ट्र बैंकमा एउटा निवेदन दिनु पर्यो। निवेदन तब मात्र दिन पाउँछ जब उनीहरुको कुन कुन कन्डिसन फुलफिल छ। फर्स्ट कन्डिसन त के हेर्छ भनेपछि उसको पेड अफ क्यापिटल जुन क्लासलाई उले अप्लाई गरेको छ त्यति पुगेको छ या छैन। जस्तै मानौ बी क्लास बैंकले ए क्लास हुनलाई अप्लाई गर्यो। ठीक छ। फर्स्ट कन्डिसन भनेको के हो? 8 अर्ब पुँजी हुनु पर्यो। सो बी क्लास बैंक जसले अप्लाई गरिरहेछ ए हुनलाई उसको 8 अर्ब पुँजी पुगेको छ या छैन, पेड अफ क्यापिटलको कुरा हेर्नु पर्यो। ठीक छ। अनि सेकेन्डमा के हेर्नु पर्यो भनेपछि त्यो बैंकले क्यापिटल फन्ड एडिक्वेसी, यसलाई हामी सीएआर भन्छौं, सीएआर मेन्टेन गरेको छ लास्ट 5 इयर्समा जस्तो राष्ट्र बैंकले भनेको छ। एउटा यो हेर्नु पर्यो। सो सीएआर उले टाइम एन्ड अगेन लगातार 5 वर्ष मेन्टेन गरेको हुनुपर्छ एज पर द डाइरेक्टिभ अफ नेपाल राष्ट्र बैंक। त्यसैगरी त्यो बैंक 5 वर्ष कन्टिन्युअसली प्रफिटमा भएको हुनु पर्यो। त्यसको नन परफर्मिङ लोनहरु जुन छन् त्यो एकदमै लिमिटमा छन् भनेर पनि हुनु पर्यो। त्यसैगरी त्यो बैंकको प्रिलिमिनरी एक्सपेन्सेसहरु अब जेरो भइसकेको हुनु पर्यो र त्यो बैंकले पब्लिकलाई इस्यु गर्नुपर्ने शेयर अलरेडी इस्युड गरेको हुनु पर्यो। ठीक छ। यस्ता क्राइटेरियाहरु जब कुनै पनि बैंकले फुलफिल गरेको हुन्छ भने त्यस्तो बैंक मात्रै एलिजिबल हुन्छ कि उलाई अब आफू भन्दा एक स्टेप माथि क्लेम गर्न सकोस्। लिस्ट टु बी पब्लिश्ड भन्ने छ। यसको मिनिङ के हो भनेपछि राष्ट्र बैंकले हरेक महिना के गर्छ भनेपछि एउटा लिस्ट, कतिवटा बैंक छन्, कतिवटा फाइनान्स कम्पनी छन्, कतिवटा डेभलपमेन्ट बैंकहरु छन्, कतिवटा माइक्रो फाइनान्स फाइनान्शियल इन्स्टिट्युसनहरु छन्, सबै प्रेजेन्ट गर्छ। कोले कति अपरेट गरिरहेछ, कति लोन छ, कति डिपोजिट छ, कति नन परफर्मिङ लोन छ, कति क्यापिटल फन्ड छ, एभ्रीथिङ उले चाहिँ के गर्छ त पब्लिश गर्नुपर्ने हुन्छ। नेशनल लेभल न्यूजपेपरमै हुनुपर्छ भन्ने आवश्यकता छैन। अरु अदर मिन्सबाट पनि उले हरेक महिना चाहिँ यो पब्लिश चाहिँ गर्नुपर्ने हुन्छ। अब जाउँ हामी प्रोभिजन्स रिलेटिङ टु क्यापिटल, क्यापिटल फन्ड एन्ड लिक्विड एसेट्स। यो प्रावधानले के भन्छ भनेपछि कुनै पनि बैंकले आफ्नो क्यापिटल कति मेन्टेन गरिराख्नु पर्छ। सो फर्स्टमा तपाई बुझ्नुस् यो नियमहरु टाइम टु टाइम परिवर्तन भइरहेको हुन्छ। जस्तै पहिला हाम्रो के थियो, ए क्लास बैंकले 2 अर्ब पुँजी बनाउनु पर्छ भन्ने थियो। त्यसपछि आयो सिधै 8 अर्ब पुँजी बनाउनु पर्छ भन्ने आयो हैन। सो टाइम बढाइदिएको थियो। सो यसरी चाहिँ टाइम टु टाइम राष्ट्र बैंकसँग त्यो अधिकार रहन्छ
कि कुन क्लास ब्याङ्कले कति क्यापिटल मेन्टेन गर्नुपर्ने हुन्छ भनेर एउटा प्रावधान त्यो छ। अर्को हेर्नुहोस् है, यो प्रावधान तपाईले बुझ्नुपर्ने हुन्छ, कुनै पनि व्यक्ति फर्म या कम्पनीले मोर देन 15 मैक्सिमम शेयर होल्ड गर्ने भनेको 15% शेयर हो। मैक्सिमम होल्ड गर्ने भनेको शेयर कति हो? 15%। जस्तै मानव मिस्टर ए भन्ने मान्छे छ, उले कुनै पनि ब्याङ्कको मैले आज 30% शेयर होल्ड गर्छु भनेपछि त्यो भ्यालिड हुँदैन है। उले मैक्सिमम होल्ड गर्ने शेयर भनेको कति हो? 15%। तर अब यहाँ पनि हाम्रो डिरेक्टिभमा एक्टमा एउटा लुप होल छ। यहाँ चाहिँ मे भनेको छ कि राष्ट्र ब्याङ्क मे। सो अहिलेसम्म यो लागू भयो भएन भन्ने कुरा हुँदैन। राष्ट्र ब्याङ्कलाई यो चाहिँ एक्टले छुट दिएको हो। भोलि गएर तपाईलाई अप्ठ्यारो हुन्छ र कुनै प्रमोटरको कारणले गर्दाखेरि तपाईको ब्याङ्क एन्ड फाइनान्शियल इन्स्टिट्युसनमा अप्ठ्यारो भइरहेछ भने तपाईले यो क्लज युज गरिदिनुहोस्। यो क्लज अन्तर्गत के छ भनेपछि एउटा व्यक्तिले म्याक्सिमम शेयर होल्ड गर्ने भनेको कुनै पनि ब्याङ्क एन्ड फाइनान्शियल इन्स्टिट्युसनको त्यो हो 15%। ठीक छ। सो अब 15% शेयर होल्ड गर्यो भने त 85% अरूसँग हुन्छ र त्यसले गर्दाखेरि कुनै पनि ब्याङ्क एन्ड फाइनान्शियल इन्स्टिट्युसनमा एक व्यक्तिको दबदबा रहँदैन, एक व्यक्तिको प्रेसर हुँदैन। सो यो आर्टिकल यो हाम्रो एक्टले के भन्छ भनेपछि म्याक्सिमम होल्ड गर्ने एउटा व्यक्तिको शेयर भनेको म्याक्सिमम अफ 15% भनेर चाहिँ भनेको खुलाएको छ। अब यो चाहिँ पावर कुलाई दिएको छ त? राष्ट्र ब्याङ्कलाई दिएको छ। र यसरी कुनै एउटा व्यक्तिले एउटा ब्याङ्क र फाइनान्शियल इन्स्टिट्युसनमा 15% शेयर के गरिरहेछ त? इन्भेस्ट गरिरहेछ भने अब उले अर्को ब्याङ्क एन्ड फाइनान्शियल इन्स्टिट्युसनमा पनि 15% शेयर इन्भेस्ट गर्न पाउँदैन, लेस देन 1% सम्म मात्रै पाउँछ। सपोज उले एबिसी कम्पनीमा 15% शेयर इन्भेस्ट गर्यो रे है। अब उले अर्को डिएफ ब्याङ्कमा चाहिँ म त्यहाँ पनि 15% या 2% 5% गर्छु भन्न पाएन, त्यहाँ चाहिँ उले लेस देन 1% गर्नुपर्ने हुन्छ। गर्यो भने त्यो भन्दा बढी उले पाउँदैन। ठीक छ। ओके। अब अर्को टपिक छ हामीलाई एकदमै काम लाग्ने, जनरल रिजर्भ फन्ड भन्ने। रिजर्भ भनेको थाहा छ तपाईहरुलाई? रिजर्भ भनेको के हो त? जनरल रिजर्भ भनेको यस्ता फन्डहरू हुन् जुन फन्ड कुनै पनि कम्पनी, ब्याङ्क, फाइनान्शियल इन्स्टिट्युसनलाई समस्या परेको बेला फन्ड जुटाउनलाई हेल्प गर्छ। जस्तै तपाईको कुनै कम्पनीले ब्याङ्कले मानौं 1 अर्ब प्रफिट गर्यो। अब 1 अर्ब नै उले के गर्दियो? डिभिडेन्ड डिक्लेयर गरिदियो भने सबै पैसा त बाहिर गयो। भोलि गएर तपाईको ब्याङ्क समस्यामा पर्यो भने कहाँबाट पैसा जुटाउनुहुन्छ? तपाईसँग पेड अफ क्यापिटल त छ। सो पेड अफ डाइरेक्टली तपाईको कम्पनी कहाँ हिट गर्छ त? पेड अफ क्यापिटलमा हिट गर्छ। पेड अफ क्यापिटल हिट गर्ने बित्तिकै तपाईको सबै अपरेसन हिट हुन्छ र ब्याङ्क एकदमै डुब्ने अवस्थामा पुग्छ। र त्यही भएर युजली के हुन्छ भन्दा रिजर्भ बनाउँदै जानुपर्छ। भोलि गएर समस्या आयो भने पेड अफ क्यापिटलमा डाइरेक्ट हिट नहोस्, रिजर्भमा हिट होस् न। पहिला रिजर्भदेखि सक्नु पर्यो हैन। सो यही हाम्रो यही अनुसार के हुन्छ, नियम के छ भनेपछि जस्तै तपाईको कुनै ब्याङ्क छ, त्यसको पेड अफ क्यापिटल मानौँ 8 अर्ब छ। अहिलेसम्म रिजर्भ छैन उसको, नयाँ कम्पनी, नयाँ ब्याङ्क हो मानौँ है। अब के भयो त? त्यो कम्पनीले, त्यो ब्याङ्कले यो वर्ष 1 अर्ब प्रफिट कमायो। अब 1 अर्ब प्रफिट कमायो भने राष्ट्र अहिलेको यो एक्ट अनुसार के भन्छ भने जसको रिजर्भ पेड अफ क्यापिटल बराबर पुगेको छैन, जसको रिजर्भ पेड अफ क्यापिटलको बराबर पुगेको छैन, मानौँ 8 अर्बको पेड अफ क्यापिटल छ भने पुरानो कम्पनीहरूको त रिजर्भै 8 अर्ब अझ पुगिसकेको होला। सो उनीहरूको त टोटल हेर्ने हो भने त 16 अर्ब भयो हैन। तर नयाँ ब्याङ्क छ भने त 8 अर्ब पेड अफ क्यापिटल मात्रै छ, रिजर्भ छैन भने त्यस्तो केसमा जति प्रफिट हुन्छ त्यसको 20% चाहिँ रिजर्भमा राख्नुपर्ने हुन्छ। 20% भनेको 1 अर्बको 20% कति भयो? 20 करोड। सो 20 करोड रिजर्भमा राख्यौँ। अब यसरी 20 करोड 20 करोड 30 करोड राख्दै अब एउटा टाइम त यस्तो होला, कस्तो होला? तपाईको रिजर्भ पनि 8 अर्ब पुगिसक्छ या 8 अर्ब भन्दा बेसी भइसक्छ।
हैन, रिजर्भ पनि। सो त्यस्तो केसमा चाहिँ यदि त्यस्तो ब्याङ्क छ भने त्यस्तो केसमा जेनरल रिजर्भ भनेको 10% राख्दाखेरि पनि हुन्छ। सो पछितिर तपाईँको यदि रिजर्भ पनि पेड अफ क्यापिटल जति या त्योभन्दा बढी पुग्यो भने तपाईँले अब प्रफिटको 10% मात्र रिजर्भमा राख्दा नि हुन्छ भन्ने चाहिँ हाम्रो प्रावधान छ है। र यस्तो पैसा चाहिँ रिजर्भको पैसा चाहिँ कुनै अरू हेडिङमा ब्याङ्कले खर्च गर्न पाउँदैन राष्ट्र ब्याङ्कको एप्रुभल बिना। त्यसै गरी हाम्रो अर्को टपिक छ एक्सचेन्ज इक्वलाइजेसन फन्ड। अब यसले के भन्छ भनेपछि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन भनेको त तपाईँको एक्सचेन्जमा इन्भल्भ भइरहेको हुन्छ हैन, करेन्सी एक्सचेन्ज गरेर हुन्छ, US डलर किन्ने बेच्ने, क्यानेडियन किन्छ, अस्ट्रेलियन किन्छ, पाउन्ड किन्छ, सबै किन्ने बेच्ने कारोबार गरिरहेछ। अब मार्केट कति भोलाटाइल छ, मार्केट कति हाम्रो फ्लक्चुएटिङ हुन्छ, कहिले एकदमै तल जान्छ, कहिले माथि जान्छ हैन। हाम्रो त डिमान्ड र सप्लाईमा बेसिसमा हुन्छ। युजुअली इन्डियन करेन्सी पो प्यागिङ छ। सो इन्डियन करेन्सीमा त हाम्रो टेन्सन छैन हैन, प्याग छ र रेट फिक्स छ। तर अरूको रेट त चेन्जिङ छ, आज किन्छौँ भोलि बेच्दाखेरि घट्यो भने सो लस र प्रफिट हुने चान्स इक्वल छ। अब प्रफिट भए त ठिक छ, जहिले नि प्रफिट भइराख्यो भने त ठिक छ, तर लस भयो भने कसरी म्यानेज गर्ने भनेपछि त्यस्तो केसको लागि के गरेको छ त एउटा एक्ट बनाएको छ। त्यो क्लजले के भन्छ भनेपछि तपाईले वर्षमा एक्सचेन्जबाट जति पैसा कमाउनुहुन्छ तपाईको ब्याङ्कले त्यसको 25% चाहिँ तपाईले एउटा फन्ड बनाएर राख्नुस्। मानौँ तपाईले यो वर्ष करेन्सी एक्सचेन्जबाट 10 करोड कमाउनु भयो भने 10 करोडको 25% कमाउनु भएको छ हैन, प्रफिट भएको छ भने त्यसको 25% तपाईले केमा एक्सचेन्ज इक्वलाइजेसन फन्डमा राख्नुस्। भनेको 2.5 करोड जति तपाईले त्यो फन्डमा राख्नुस्। भोलि गएर तपाईको कम्पनीलाई लस भयो भने एक्सचेन्जबाट तपाईले त्यो पैसा त्यहाँबाट मिलाउनुस् भनेर चाहिँ त्यसरी हामीलाई यो एक्टले भनेको छ। अनि त्यसै गरी डिक्लेरेसन अफ डिस्ट्रिब्युसन अफ डिभिडेन्डको कुरा छ। यसले के भन्छ भनेपछि यदि तपाईले प्रफिट भएको छ तपाईको ब्याङ्कलाई र अब डिभिडेन्ड तपाईले आफ्नो शेयर होल्डरलाई बाँड्न खोज्दै हुनुहुन्छ भने फर्स्ट स्टेपमा त तपाईले राष्ट्र ब्याङ्कसँग एप्रुभल लिनुहोस्। एप्रुभल लिइसकेपछि स्टेप 1 एप्रुभल उसले डाइरेक्टली दिँदैन, तपाईको सबै इन्डिकेटर हेर्छ, तपाईको प्रिलिमिनरी एक्सपेन्सेसहरु जेरो भयो कि भएन, तपाईको कम्पनी प्रफिटमा छ कि छैन हैन, तपाईले राष्ट्र ब्याङ्कका सबै कम्प्लायन्सहरु फुलफिल गर्नुभएको छ कि छैन, यो सबै हेरिसकेपछि मात्र राष्ट्र ब्याङ्कले तपाईलाई एप्रुभल दिन्छ कि ओके फाइन तपाई अब डिस्ट्रिब्युसन गर्न सक्नुहुन्छ तपाईको डिभिडेन्ड भनेर। ठीक छ, ओके यहाँसम्म हामीले बाफियाको पार्ट 1 सिद्धायौं। यसमा हामीले लगभग धेरै कुराहरू सिद्धाइसकेको छौं। अब पार्ट 2 मा हामी के डिस्कसन गर्छौं भने क्लासिफिकेसन अफ ब्याङ्क। ए ले के काम गर्छ, बी ले के गर्छ, सी ले के गर्छ र डी ले के गर्छ। त्यसैगरी हामी अर्को हेर्छौं। अब भोलि गएर ब्याङ्क बन्द गर्नु पर्यो भने ओपन गर्ने र चलाउने कुरा त हामीले अहिलेसम्म सिक्यौं र लास्ट पोर्सनमा ब्याङ्क बन्द गर्नु छ भने त्यसको लागि के प्रोसेसमा जानुपर्छ त्यो हामी डिस्कसन गर्नेछौं। तर मेरो एउटा सजेसन के छ भनेसी तपाई एक्टलाई पनि हेर्नुस् है प्लिज। त्यो पीडीएफ फाइल छ 101 पेजको छ। मैले एकदमै अहिले तपाईलाई सायद एकदमै बुझाउने हिसाबले ट्राई गरेको छु। यदि भयो भने तपाईलाई जे होस् हेर्नु पर्ने आवश्यकता त हुँदैन, त्यही पनि तपाईले अझ हेर्यो भने चाहिँ तपाईको कन्फिडेन्स लेभल बढ्छ। थ्यांक यू सो मच।